समूहका सम्पूर्ण साथीहरूलाई मेरो बधाई पनि छ, सफलताको शुभकामना पनि छ। तपाईले एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नु भएको छ। यस कुमार जस्तो नेपालभरिका जनताले मात्र होइन, विश्वभरिबाट नेपालीले अत्यन्त माया गरेको र विश्वभरि परिचित व्यक्तित्व, नेपालको गीत र सङ्गीतमा गायन क्षेत्रमा एउटा फड्को मारेको, सबैले मन पराएको एउटा टिमले आज जसरी यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ, यो टिमलाई म ताली बजाएर तपाईले अभिनन्दन गरिदिनु पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ। राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर यस कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मान प्रदर्शनमा छ, मस्तिष्कमा छ, क्रूर र नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्, 20 जना। यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्र जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चै भन्यो नि आइडल हो हामी सबैको। आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर्साले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्साले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बिर्सदैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा, त्यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दैन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा, राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु हो, अत्यन्त राम्रो काम गर्नुभयो। यस कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क आउनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्य मन्त्री हुनुहुन्छ, मलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु। किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डाक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ। यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ। भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्न हिचकिचाट गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले मिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छन्, बलिदान दिन तयार छन्। सम्झौता गर्दै राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, कठोर छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि कोहीसँग सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पियाधुरा लिम्पिले कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी रूपमा अभूतपूर्व एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले मिच्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर्सा हुनुहुन्छ, पृथ्वीनारायण शाहले 2224 राज्यलाई
गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरू बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा यहाँ अहिले बताउन चाहन्न, यति वृत्तान्त यसकुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालोपत्तको दिनको रूपमा हामी सबै नेपालीको निधारमा कालोपत्तको दिनको रूपमा नमराज विगत लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो। दोषीलाई कारबाही होला, जेल चलान होला, अहिले पूर्वपक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौं, धेरै ऐन कानुन बन्यो। जितुजी बनाउनु भयो तपाईहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो प्रश्न तपाईहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पूरा हुँदैन। आज एउटा अभियान हो। पश्चिम रुकुम हत्याकाण्ड नमराज विक हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ। तर उहाँले एउटा मार्गदर्शन दिनुभएको छ। समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नमराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सिदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्सको नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन, यो साझ्यौ बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त अहिले हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। आज यो प्रश्न जटिल बनेको छ। यो जटिल प्रश्नको उत्तर कसले दिने? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान, ऐन र कानुन। अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्ने किन बोल्ने? आउन पर्छ पर्दैन नेताहरूको दृष्टिकोण। हामीले आजको दिनमा दलितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु, हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी दलितहरूको पीडा, दुःख, कष्ट, समस्या, वेदना छ, नभएको होइन। म लामो भाषण गर्न चाहन्न, किनभने यहाँहरूको कार्यक्रम सुरु हुँदैछ। डाक्टर राई गर्नुहुन्छ, नेसाले बोल्न पाइन्छ, जितुजीले बोल्न पाइन्छ। तर म जाँदै 3वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीतिक विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गर्नु, मेरो रुकुम हत्याकाण्डको बारेमा 3वटा कुरा छ। राज्यसँग, देशका शीर्ष नेताहरूसँग, विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग, नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ। उहाँहरूको परिवारलाई न्याय चाहिएको छ र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको, संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा संकल्प सहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ,
दलितहरूको बारेमा छुवाछुत हाम्रो समाजमा यहाँ भाषा गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खाने सक्ने अवस्था छ। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा, त्यो वास्तविकता। गाउँघरमा जानुहोस्, कुनै कार्यक्रममा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खानाको लागि व्यवस्था छ, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ। यस कुमारजी, तपाईँको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ तपाईँलाई, सबैले दिन्छन्। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि, हजारौं हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बानामा नवराज विक जस्तो बन्न नपरोस्। आजको प्रश्न त्यो। कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था, अथवा भनियो नि उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले देख्न पाउनुपर्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनुहोस्। अहिले तपाईँहरू विभाजित नहुनुहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस्। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनुहोस् र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्नुहोस्। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरूलाई अब एक हुनुहोस्, एक ढिक्का हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्। र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी, जितु गौतमजी, मेरो अन्यथा नसुन्नुहोस्, जितु गौतमजी, तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता ल्याएको थिएँ बारेमा, जितु गौतमजीलाई मेरो आग्रह छ, अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उपप्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के भन्नुहोस् न, तपाईँले सांसद बनाउनुपर्छ। अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ? 7वटा प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तह तबकामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्? समावेशीकरण कहाँ छ? समानुपाती कहाँ छ? मलाई देखाउनुहोस्। यो विषय वस्तु अब राष्ट्रिय बहस हुन्छ हाम्रो देशमा। अब मेरो निशाजी, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन, अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ। त्यो किसिमको साथ र प्लान गर्नुहोस्, योजना ल्याउनुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ। त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुन्छ। त्यति लाग्नलाई आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार। हाम्रो यस कार्यक्रममा वरिष्ठ सर्जक कुलेन्द्र विश्वकर्मा उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। निशाजी, जितु सर, यशजी, समस्त राइस भाइ र जति पनि उपस्थित हुनुभएको सञ्चारकर्मी साथीहरू सबैमा म प्रकाश सुवेदी हार्दिक नमन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म संस्कृतको विद्यार्थी, मैले संस्कृतमा शास्त्री गरेको छु र मैले के पढेको छु भने जन्मना जायते शूद्रा संस्कारादि विचति। मान्छे जन्मिँदा सबैजना शूद्र जन्मिन्छन्, तर जति जति उसले संस्कार गर्छ त्यति संस्कार त्यो उच्च हुँदै जान्छ। वेदमा मन्त्र छ, ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्य कृत उरु तदै तेज पद्भ्याम शूद्रो अजायत। चातुर्वर्ण्यम मया गीताले भनेको छ, चातुर्वर्ण्यम मया सिस्टम गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा विभाजन गरेको कामका लागि। तर पछि गएर ठेकेदारहरूले
यही चिजलाई आफ्नो स्वार्थ पूर्तिका लागि हामीमा दाजुभाइमा विभेद गराइदिए। तर मैले अहिले भन्नुपर्ने हुन्छ, अध्यक्षजीले बोलिसक्नु भएको छ, आफ्नो अध्यक्षको कुरा काट्न मैले मिल्दैन। तर म जुन क्षेत्रबाट प्रतिनिधित्व गरेर यहाँ आएको छु त्यो क्षेत्रमा म दावाका साथ भन्न सक्छु 52 वर्ष भयो, 53 वर्ष भयो होला यो लागू भएको। तर हामी जबदेखि यो चलचित्र उद्योग सुरु भयो तबदेखि नै यसको विरुद्धमा चलचित्रहरू बनेका छन्, सन्देशमूलक चलचित्रहरू बनेका छन् र आजसम्म नेपाली चलचित्र क्षेत्रमा यो विभेद छैन। नभएदेखि यस भाइ हुनुहुन्छ, यहाँ राजेश भाइ हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ। अझ म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने म उपाध्याय ब्राह्मणको छोरा, संस्कृत पढेको मान्छे। मैले गर्नुपर्ने काम भनेको शोर संस्कार गराउन म सक्छु वैदिक आधारमा। यो मान्छेले आजभन्दा 30 वर्ष अगाडि मेरो छिमेकी एकजना दर्जी भाइलाई यहाँ नेपाल काठमाडौँमा ल्याएर उसले एसएलसी पास गरिसकेपछि बाँकी अध्ययनको लागि मैले लिएर आएको र मेरो कोठामा सँगै राखेर उसलाई भान्से बनाएको उदाहरण मै छु, उपाध्याय ब्राह्मणको छोरो। त्यस कारणले म जातिपातीमा आजसम्म हाम्रो म मात्रै होइन, हाम्रो क्षेत्रमा काम गर्ने कुनै पनि कलाकर्मीले आजसम्म कुनै पनि म त जातपात मान्नु, त्यस कारणले फलाउन जाति त भन्दिनँ। तर त्यस्ता जाति यदि आफैलाई मान्नुहुन्छ म तल्लो जातको या दलित हुँ भन्ने मान्नुहुन्छ भने त्यो दलित भन्ने हामीले कहिलेसम्म थाहा छैन हामीलाई। तर संविधानले दलित भनेर किटान गरेको छ। म त ती नै विभेद देखिरहेको छु। जबसम्म संविधानमा त्यो दलित भन्ने शब्द हट्दैन तबसम्म यो छुवाछुत, यो विभेद अन्त्य हुन सक्दैन। र मेरो माग छ, जितुजी यहाँ हुनुहुन्छ, जितुजीलाई भन्न चाहन्छु म, तपाईँको संविधान सभामा हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ, बहुमत तपाईँको छ, बहुमत पनि होइन 2/3 तपाईँसँग छ र यही बेलामा हो संविधान संशोधनको कुरा उठेको छ। त्यो दलित भन्ने शब्द त्यहीँबाट हटाउनुहोस्, बाँकी सबै आफै मिल्दै जान्छ। हाम्रो क्षेत्रको कुरा त हामीले गर्नै पर्दैन। मैले भने म जुन विद्या पढेर आएको छु संस्कृतको, त्यसमा पनि कहीँ पनि विभेद छैन। तर जहाँसम्म रुकुमको घटना छ त्यो रुकुमको घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। र अहिले पूर्व पक्षका लागि जनामा रहिरहँदाखेरि हामीले धेर बोल्न जरुरी छैन। हो, एउटा आवाज उठाउन के जरुरी छ भनेदेखि त्यहाँ न्याय गर्ने बेलामा कहीँ दबावमा पर्ने हो कि राजनीतिबाट कहीँ अभिप्रेरित हुने हो कि त्यसमा हामीले खबर जारी गर्न जरुरी छ। जुन यस भाइले, हाम्रो राजेश भाइले जुन प्रकारको यो अभियान उठाउनु भएको छ, अभियानको अभिभावक लिनुभएको छ, निश्चय पनि सराहनीय छ। र उहाँको अभियानमा हाम्रो टिम, हाम्रो समूह, हाम्रो क्षेत्र, हाम्रो टेलिभिजन अध्यक्ष मलाई यही हुनुहुन्छ। अघि उहाँले वचनबद्धता प्रकट गरिसक्नु भएको छ। उहाँको काँधमा काँध, साथमा साथ हाम्रो रहिरहेको छ। र धेरै वक्ताहरू हुनुहुन्छ, परम आदरणीय परम पूज्य आदरणीय निर साजीको अभिव्यक्ति सुन्ने बाँकी छ। म धेरै समय लिन, खालि मैले आफ्नो सहभागिता जनाएको र अघि पनि भने हाम्रो अध्यक्षले बोलेपछि मैले बोल्नु जरुरी छैन। खालि यो अभियानमा म पनि छु, साथमा छु भनेर म दर्शाउन आएको। अवसर दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद वरिष्ठ रङ्ग सञ्चारकर्मी प्रकाश सुवेदीज्यू। वास्तवमा